हेलो स्टुडेन्ट्स, स्वागत छ तिमीहरूलाई नेपाली कक्षामा। आज हामी नेपाली व्याकरणको पाठ 7 सर्वनाम पढ्नेछौँ है। अघिल्लो क्लासमा हामीले यस पाठलाई सुरु गरेका थियौँ र हामीले सर्वनाम के हो है र सर्वनाम कति प्रकारका छन् यी सबै कुरालाई हामीले हेरेका थियौँ र अब चाहिँ हामी सर्वनामको प्रकारहरू जुन हामीले पढेका थियौँ है 6 प्रकारको हुन्छ भनेर ती प्रकारहरूलाई आज हामी हेर्नेछौँ। आज हामी 3 प्रकारको सर्वनाम पहिलो 3 प्रकारको सर्वनामहरू हेर्नेछौँ र अर्को क्लासमा हामी रहेको 3वटा सर्वनामहरूलाई हेर्नेछौँ है। र हामीले सर्वनाम पाठ सुरु गर्दाखेरि हामीले भनेका थियौँ र पढेका थियौँ कि सर्वनाम भनेको चाहिँ संज्ञाको सट्टामा है संज्ञाको बदलीमा चाहिँ आउने शब्दहरू वाक्यमा एउटै संज्ञा शब्दलाई घरिघरि दोहोऱ्याउँदाखेरि चाहिँ तिम्रो नमिलेको जस्तो असजिलो सुनिन्छ है। त्यसैले गर्दाखेरि चाहिँ तिम्रो वाक्यमा हामीले सर्वनाम संज्ञाको सट्टामा संज्ञाको बदलीमा प्रयोग गर्ने गर्छौँ भनेर हामीले पढेका थियौँ। र आज चाहिँ हामी पुरुषवाचक सर्वनाम पहिलो सर्वनाम तिम्रो पुरुषवाचक सर्वनाम हेर्ने छौँ। र पुरुषवाचक सर्वनाम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ व्यक्तिको साटोमा प्रयोग हुने शब्द अथवा कुनै मान्छेको बदलीमा प्रयोग हुने सर्वनाम शब्द चाहिँ हो तिम्रो पुरुषवाचक सर्वनाम। जस्तै यहाँ पिङ खेलिरहेको छ नानीहरू है, यो चित्रमा तिमीहरूले देख्न सक्छौ र हामीले यो चित्रको आधारमा भन्नुपर्दा चाहिँ म पिङ खेल्छु। म है म शब्द जुन छ म शब्दले चाहिँ मेरो नामलाई है म एउटा व्यक्ति भए है मेरो नामलाई चाहिँ यहाँ मेरो नामको बदलीमा चाहिँ मैले म भनेर यहाँ लेखिरहेकी छु। म पिङ खेल्छु। त्यसरी नै तपाईँ कविता लेख्नुहुन्छ। हामीले कसले कविता लेखिरहेको छ है ऊ मान्छेको नाम नभनेर चाहिँ हामीले यहाँ तपाईँ भनेर यहाँ बताउँदैछौँ। त्यसरी नै ऊ दार्जिलिङ जान्छ। ऊ अब हुनसक्छ तिम्रो कोही साथीहरू या तिम्रो घरको कोही फ्यामिली मेम्बर हुनसक्छ है जसको नाम छ तर हामीले त्यो नाम प्रयोग नगरेर चाहिँ हामीले ती व्यक्तिको नामको बदलीमा हामीले यहाँ सर्वनाम शब्द ऊ प्रयोग गरिरहेका छौँ। र यहाँ हामीले यी 3 उदाहरणहरूबाट हामीले के बुझ्न सक्छौँ भने चाहिँ यहाँ वाक्यमा के भएको छ तिम्रो म तपाईँ ऊ शब्दहरू चाहिँ प्रयोग भएको छ र यो शब्दहरूले चाहिँ तिम्रो व्यक्तिको नामलाई तिम्रो व्यक्तिको नामको बदलीमा यो शब्दहरू प्रयोग भइरहेको छ र यी शब्दहरूलाई चाहिँ हामी पुरुषवाचक सर्वनाम भन्न सक्छौँ। किनभने एकजना मान्छेको या व्यक्तिको नामको बदलीमा चाहिँ यी शब्दहरू सर्वनाम शब्दहरू प्रयोग भएको छ। यसैले तिम्रो म तपाईँ ऊ तिमी शब्दहरू चाहिँ तिम्रो पुरुषवाचक सर्वनाममा आउँछ। अब दोस्रो सर्वनाम चाहिँ छ तिम्रो निश्चयवाचक सर्वनाम। शब्द निश्चयवाचकबाट नै हामी बुझ्न सक्छौँ निश्चय भनेको चाहिँ डेफिनेट है एउटा पर्टिक्युलर कुनै निश्चित व्यक्ति वा वस्तु बुझाउने सर्वनाम चाहिँ हो तिम्रो निश्चयवाचक सर्वनाम। भन्नुको अर्थ कि तिम्रो पर्टिक्युलर यो हो भन्ने चाहिँ तिम्रो यहाँ इङ्कित गरिएको हुन्छ। जस्तै हामी यहाँ चित्रमा देख्न सक्छौँ 2 जना केटाहरू छ है उनीहरू अलिक बदमास नानीहरू रहेछ र यहाँ हामी यस चित्रको आधारमा हामीले के लेख्न सक्छौँ यी केटाहरू बदमास छन् है यी केटाहरू कस्तो रहेछ बदमास। यी केटाहरू भनेर यहाँ यी पर्टिक्युलर यहाँनिर 2 जना जो चित्रमा देखाइरहेको छौँ हामीले उनीहरूलाई चाहिँ हामीले इङ्कित गरिरहेको छौँ है उनीहरूलाई पोइन्ट आउट गर्दैछौँ। यहाँ छिटो आऊ अर्को शब्द छ यहाँ छिटो अर्को वाक्य छ यहाँ छिटो आऊ। छिटो त आउनु पर्ने तर कहाँ भन्दा चाहिँ यहाँ भनेर पोइन्ट गर्दैछ है एउटा पर्टिक्युलर ठाउँमा पोइन्ट गर्दैछ। त्यो केटा सानो छ सानो केटा छ अरे तर को भनेर चाहिँ हामीले पोइन्ट गर्दैछौँ त्यो भनेर एउटा पर्टिक्युलर केटालाई। र हामीले यी 3वटा उदाहरणमा हामीले के देख्न सक्छौँ भन्दाखेरि चाहिँ यी यहाँ त्यो शब्दहरूले चाहिँ के गर्दैछ तिम्रो वस्तु अथवा
प्राणीलाई तोकेर देखाएका छन् भन्दैछ। यी केटाहरू भनेर हामीले एउटा पर्टिकुलर तिम्रो केटाहरूलाई हामीले पोइन्ट आउट गर्यो। त्यसरी नै यहाँ शब्दले पनि तिम्रो पर्टिकुलर कुरोलाई नै पोइन्ट आउट गर्दैछ। त्यसरी नै त्यो शब्दले पनि त्यसरी तिम्रो एउटा तोक्दैछ है, वस्तु या प्राणीलाई तोकेर देखाइरहेको छ। यसै कारण चाहिँ यस्तो शब्दहरू जसले चाहिँ एउटा प्राणी अथवा वस्तुलाई तोकेर देखाउँछ त्यस्ता शब्दहरू चाहिँ निश्चयवाचक सर्वनाममा आउँछ। अब तिम्रो तेस्रो प्रकारको सर्वनाम अनिश्चयवाचक सर्वनाम है। अनिश्चयवाचक सर्वनाम भनेको चाहिँ के हो भन्दा कुनै निश्चित व्यक्ति वा वस्तु नबुझाउने सर्वनाम। अब हामीले निश्चयवाचक सर्वनाम पढ्दा चाहिँ निश्चित व्यक्ति वा वस्तु बुझाउने शब्द भनेर पढेका थियौँ भने चाहिँ अनिश्चित भनेको चाहिँ यो चाहिँ पर्टिकुलरली अब एउटा तोकेर भनेको हुँदैन है। त्यो एउटा कुनै पनि हुन सक्छ। त्यस्तो शब्दहरूलाई चाहिँ हामी अनिश्चयवाचक सर्वनाममा लेख्ने छौँ। जस्तै यहाँ हामी देख्न सक्छौँ चित्रमा एकजना केटा चाहिँ अब कतै जाँदैछ है। यो चित्रको आधारमा हामीले वाक्य भन्न सक्छौँ केही समय विदेश जानु छ। केही समय विदेश जानु छ। अब अलिकति कुनै अब कति टाइमको लागि चाहिँ म अब विदेश जानु छ, फरेन जानु छ भनेर भन्दैछ। कति टाइम भनेर यहाँ मेन्सन गरेको छैन है, तिम्रो बताएको छैन। जस्तै 1 दिनको लागि, 2 दिनको लागि, हप्ता दिनको लागि या फिर 1 महिनाको लागिहरू भनेर लेखिएको छैन। केही समय भन्दैछ। जानु त पर्छ विदेश है, र त्यहाँनिर कति समयको लागि, कति टाइमको लागि जानेछ त्यो बताइएको छैन। त्यसरी नै दाजु कतै गएका छन् भन्दैछ। दाजु भनेको अब ब्रदर है, कतै गएका छन् अरे कुनै ठाउँमा गएको छ भनेर हामी यहाँ बुझ्दैछौँ कि जानु चाहिँ भएको छ, तर कता जानु भएको छ त्यो कुरा हामीलाई थाहा छैन है। त्यसरी नै जोसुकै आए पनि सेवा गर्नुपर्छ। अब जोसुकै पनि अब चाहे हामीले चिनेको होस् नचिनेको होस्, जो आए पनि हामीले के गर्नुपर्छ भन्दैछ यहाँ सेवा गर्नु पर्यो है, ध्यान राख्नु पर्यो उनीहरूको भनेर यहाँ बताउँदैछ। र यो 3वटा उदाहरण वाक्यहरूबाट हामी के बुझ्न सक्छौँ भन्दाखेरि केही, कतै, जोसुकै शब्दहरू जुन छ तिम्रो, ती शब्दहरूले चाहिँ कुनै पनि निश्चित व्यक्ति वा वस्तु बुझाएका छैनन्। यहाँ तिमीले जस्तो देख्न सक्छौ केही समय, फर सम टाइम भनेको जस्तै है, केही समयको लागि। कतै गएका छन् भनेर यहाँ दोस्रो वाक्यमा भनेको छ है, कतै गएका छन्, तर अब कहाँनिर गएको छ त्यो हामीलाई थाहा छैन। जोसुकै भनेर पनि जुन चाहिँ शब्द छ त्यसले पनि त्यही अब एउटा निश्चित व्यक्ति वा वस्तुलाई बुझाएको छैन है। यो चाहिँ अनिश्चित व्यक्ति वस्तु बुझाउने शब्दहरू हो। यसरी यी शब्दहरूलाई चाहिँ हामीले वाक्यमा प्रयोग गरेर चाहिँ त्यो वाक्य चाहिँ बनिन्छ तिम्रो अनिश्चयवाचक सर्वनाम है। केही, कतै, जोसुकै शब्दहरू चाहिँ तिम्रो भयो अनिश्चयवाचक सर्वनाम शब्दहरू। र यति नै छ आजको पाठमा तिमीहरूको लागि नानीहरू। र अर्को क्लासमा चाहिँ हामी रहेको 3वटा सर्वनामका प्रकारहरूलाई हेर्नेछौँ। र आज चाहिँ हामीले 3वटा सर्वनामका प्रकारहरू पढ्दाखेरि सर्वप्रथम हामीले पढेका थियौँ पुरुषवाचक सर्वनाम। पुरुषवाचक सर्वनाम चाहिँ के हो भन्दाखेरि तिम्रो व्यक्तिको साटोमा आउने, व्यक्तिको साटोमा प्रयोग हुने शब्द है, नामको बदलीमा प्रयोग हुने शब्द। निश्चयवाचक सर्वनामले चाहिँ निश्चित व्यक्ति वा वस्तु बुझाउँछ है, जस्तै यी, यहाँ, त्यो शब्दहरू। र अनिश्चयवाचक सर्वनामले चाहिँ निश्चित व्यक्ति वा वस्तु बुझाउँदैन, जस्तै जोसुकै, केही, कतै शब्दहरूले चाहिँ तिम्रो निश्चित व्यक्ति वा वस्तु बुझाउँदैन। र आज हामी यति नै पढ्नेछौँ र रहेको भागलाई हामी अर्को क्लासमा हेर्नेछौँ। धन्यवाद।